यो मिड रेन्ज फोनमा वायरलेस चार्जिङ छ। हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा र आज मसँग आइपुगेको छ इन्फिनिक्सको यो नयाँ नोट 40 र नोट 40 प्रो भन्ने फोन्सहरू। अब इन्फिनिक्स एज अ ब्रान्डलाई क्लोजली हेर्ने हो भने चाहिँ दे हेभ बिन डुइङ भेरी वेल ग्लोबली र नेपालमा पनि दे आर ब्याक भन्न सकिन्छ। रिसेंटली लन्च भएको इन्फिनिक्स GT20 प्रो आफ्नो प्राइसको लागि 50,000 रुपैयाँको लागि चाहिँ बेस्ट गेमिङ फोन थियो। अहिले चाहिँ हामीसँग अलिक बजेट सेगमेन्टको फोनहरू छ नोट 40 र नोट 40 प्रो। नोट 40 को प्राइस चाहिँ 28,000 रुपैयाँ हो, यसको 8/256 GB भेरिएन्टलाई, भने नोट 40 प्रो को प्राइस चाहिँ 35,000 रुपैयाँ हो, यो फोनको 12 GB र्याम र 256 GB मोडलको लागि। र अब यो दुईटै फोन बीच के डिफ्रेन्स छ भनेर पनि तपाईहरू सोचिरहनु भएको होला र यो भिडियोको ड्यू कोर्समा चाहिँ म सबै कन्फ्युजन क्लियर गर्नेछु। अहिलेको लागि चाहिँ यो फोनहरूलाई अनबक्स गरौँ है त। ओके, सो बक्स चाहिँ अलिकति ठुलो छ, तपाईहरूले याद देख्न सक्नुहुन्छ। सो सामानहरू धेरै छ कि भित्र। पहिला चाहिँ यहाँ हामीसँग यो वायरलेस चार्जिङ प्याड छ। इन्फिनिक्सले चाहिँ म्याक प्याड भन्छ, 15 वाटको सपोर्ट भएको वायरलेस चार्जर हो। हाम्रो यो दुईटै फोनहरूमा चाहिँ 20 वाटको वायरलेस चार्जिङ चाहिँ आउँछ। सो यसलाई यहाँ राखिदिएँ मैले एन्ड देन बक्स खोलेर हेरौँ। ओके, सो हामीसँग चाहिँ यो एउटा हार्ड टाइपको कभर छ जसले चाहिँ यो चार्जिङ प्याड सपोर्ट पनि गर्छ। सो चार्ज गर्नको लागि चाहिँ हामीले यसरी टक्क यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि हामीसँग चाहिँ यहाँ एउटा क्विक इन्स्टलेसन गाइड छ। बाई द वे यहाँ चाहिँ टेम्पर्ड ग्लास पनि यहाँ बक्सभित्र नै आउँछ, तर मैले चाहिँ हालिसकेँ किनभने तपाईँहरूलाई हाम्रो अनबक्सिङ कस्तो हुन्छ भनेर थाहा छ नि, हामीले पहिले अनबक्स गरिसकेका हुन्छौँ। सो त्यही भएर यसलाई पनि साइडमा राखिदिएँ मैले। अनि हामीसँग फोन रहेको छ इन्फिनिक्स नोट 40। खोलेँ है त, मजाको यो गोल्डन कलरमा छ, डिजाइन चाहिँ निकै इन्ट्रेस्टिङ लाग्यो है मलाई चाहिँ। हामीसँग यहाँ चार्जर रहेको छ, यो चाहिँ 45 वाटको चार्जर हो र यो फोनले पनि 45 वाटकै वायर चार्जिङ चाहिँ सपोर्ट गर्छ। एन्ड देन हामीसँग केबल पनि छ यहाँ, यो चाहिँ टाइप A to टाइप C केबल हो। अनि यो इन्फिनिक्स नोट 40 प्रोको पनि अनबक्सिङ एक्सपिरियन्स चाहिँ बेसिकली सेम नै छ। डिफ्रेन्स चाहिँ के छ भने यहाँ चाहिँ तपाईँले 70 वाटको चार्जर पाउनुहुन्छ र एट द सेम टाइम जुन चाहिँ त्यो हार्ड कभर थियो नि त्यो चाहिँ अलिकति कर्भ डिजाइनमा आउँछ। ओके, सो टु आन्सर द क्वेसन यो दुईवटा फोनमा के चाहिँ डिफ्रेन्स छ त भन्दाखेरि खासमा चाहिँ एकदमै सिमिलर फोन्सहरू हुने, जस्ट डिफ्रेन्स भनेको चाहिँ नोट 40 प्रो कम्स विथ अलिकति बढी ऱ्याम, कर्भ डिजाइन आउँछ र अलिकति फास्टर चार्जिङ आउँछ। सो प्योर पैसा वसुल टाइपको फोन हेर्नुहुन्छ भने चाहिँ यो रेगुलर नोट 40 चाहिँ तपाईँहरूको लागि धेरै नै भ्यालु फर मनी हुन्छ। सो म चाहिँ यो नोट 40 प्रो भन्दा पनि यो नोट 40 को बारेमा आज बढी कुरा गर्छु है त। ओके, सो सुरुमा डिजाइनकै कुरा गरौँ र नोट 40 को डिजाइन चाहिँ फ्ल्याट र बक्सी टाइपको छ, अलिकति बल्की पनि फिल हुनसक्छ कसै कसैलाई, र यो फ्रेम्स चाहिँ मलाई अलिकति झिल्के झिल्के टाइपको नै लाग्यो, अलि मेटालिक फिलमा आउँछ। बट ओभरअल आफ्नो प्राइसको लागि लुक्स चाहिँ यो फोनको गुड नै भन्न सकिन्छ है। स्पेसली मसँग भएको यो गोल्ड कलर भेरिएन्ट त अति नै दामी देखिन्छ, तर इफ यु लाइक अलिकति पातलो र मोडर्न टाइपको डिजाइन र अलिकति बेटर ह्यान्ड्स अन फिल तपाईँहरूलाई चाहिन्छ भने चाहिँ यो नोट 40 प्रो चाहिँ अलि बेटर छ। यहाँ पछाडिपट्टि चाहिँ यो क्यामेरा मोड्युलमा यस्तो फ्यान्सी टाइपको लाइटिङ पनि छ। इन्फिनिक्सले चाहिँ यसलाई AI हेलो लाइटिङ भन्छ, जुन चाहिँ एकदमै कुल छ है। नोटिफिकेसन्स आउँदाखेरि अथवा म्युजिक बजाउँदाखेरि, कल आउँदाखेरि चाहिँ यो लाइट अप हुन्छ क्या डिफ्रेन्ट कलरमा। इट लुक्स भेरी कुल। मलाई यो हेर्दाखेरि चाहिँ पहिला 2017 हो कि 18 मा G7 Max भन्ने फोनमा आउँथ्यो त्यसकै याद आयो ठ्याक्कै। एनिवे डिजाइन साइडमा चाहिँ त्यस्तो कम्प्लेन गर्नुपर्ने कुरा चाहिँ केही पनि नै छैन। सो अब चाहिँ लागौ डिस्प्ले साइडतिर। नोट 40 र नोट 40 प्रो को डिस्प्ले को कोर क्वालिटी हुन्छ नि त्यो चाहिँ सेम नै हो कि, एक्सेप्ट फर द कर्व्स। अघि नै भनेको थिएँ यहाँ चाहिँ कर्भ छ, यहाँ छैन। यो दुवै फोन्सहरूमा चाहिँ तपाईँले फुल HD+ एमोलेड 120 हर्ट्ज रिफ्रेस रेट भएको स्क्रिन पाउनुहुन्छ र यो स्क्रिनको क्वालिटी पनि राम्रो छ है। यहाँ 10 बिट कलर डेप्थको सपोर्ट छ, यहाँ 2160 हर्ट्ज PWM डिमिङ पनि छ, 1500 हर्ट्जको टच स्याम्पलिङ रेट पनि छ र TUV रेनलाइन ब्लू लाइट सर्टिफिकेसन पनि छ। सबै तपाईँले खोजे जति सर्टिफिकेसन्सहरू चाहिँ तपाईँले पाउनुहुन्छ यहाँ। र ब्राइट पनि ब्राइट नै छ है, बाहिर चर्को घाममा हेर्दाखेरि पनि त्यस्तो त्यो भिजिबिलिटीको ठुलै इस्यु चाहिँ हुँदैन। तर नोट 40 र नोट 40 प्रोको डिस्प्लेमा एउटा होइन दुईवटा कन्स चाहिँ, यहाँ HDR सपोर्ट छैन र यो इन्फिनिक्स नोट 40 मा चाहिँ गोरिल्ला ग्लास प्रोटेक्सन पनि छैन। बट त्यसलाई कम्पेन्सेट गर्न चाहिँ इन्फिनिक्सले यहाँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर दिएको छ, जुन चाहिँ फास्ट र एक्युरेट नै छ, तर यसको पोजिसन चाहिँ अलिकति तल छ कि। सो अलिकति ह्यान्ड चाहिँ मैले स्ट्रेच गर्नुपर्ने भएको थियो। यो दुबै फोनहरुको स्पिकरको क्वालिटी चाहिँ राम्रै छ भन्न सकिन्छ है। JBL ले ट्यून गरेको स्पिकर छ, स्टेरियो स्पिकर हो दुईटैमा, त्यस्तो सुपर लाउड नै चाहिँ छैन तर मुभी हेर्न, रील्स हेर्न र अलिकति म्युजिक स्युजिक सुन्नको लागि चाहिँ ठिकै छ भन्न सकिन्छ। अनि नोट 40 र नोट 40 प्रो मा चाहिँ मैले नोटिस गरेको अर्को एउटा डिफरेन्स पनि के छ भने ह्याप्टिक्स चाहिँ नोट 40 प्रो मा बेटर छ। यो सस्तो पर्ने नोट 40 मा चाहिँ अलिकति बजी टाइपको भाइब्रेसन छ भने नोट 40 प्रो मा चाहिँ एक्स एक्सिस भाइब्रेसन मोटर भएर टाइप गर्दाखेरि अथवा जेनरल भाइब्रेसन हुन्छ नि, मलाई बेटर लाग्यो। बट देन अगेन पर्फर्मेन्स एस्पेक्ट में यो दुईटै फोन्स में केही पनि तपाईहरुले डिफरेन्स चाहिँ पाउनु हुँदैन है। यो दुबै फोनलाई चाहिँ Helio G99 Ultimate भन्ने चिपसेटले पावर गरेको छ। यो चाहिँ एउटा 4G चिपसेट हो, 5G चिपसेट चाहिँ होइन, तर फर द प्राइस इट्स क्वाइट पावरफुल भन्न सकिन्छ। 6nm मा बेस्ड चिपसेट हो यो। मेरो टेस्टमा चाहिँ अब डे टु डे युसेज चाहिँ स्मुथ इनफ नै थियो, एपहरु पनि ठिकै फास्ट लोड हुन्थ्यो र 5 देखि 7 वटा एपहरु मल्टिटास्किङ गर्दाखेरि पनि त्यस्तो ल्याग हुने जस्तो समस्या चाहिँ मैले केही पनि फेस गरिन। त्यसैगरी गेमिङको लागि PUBG मा चाहिँ 40 FPS जति यो फोन दुबै फोनमा तपाईले पाउन सक्नुहुन्छ भने कल अफ ड्युटी र मोबाइल लेजेन्ड्स जस्तो गेममा चाहिँ तपाईले 60 FPS मजासँगले पाउन सक्नुहुन्छ। अब तपाईहरुले एउटा थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भने नोट 40 प्रो मा चाहिँ भेपर चेम्बर कुलिङ सोल्युसन छ, सो यो अलिकति कम तात्छ भने यो फोनमा चाहिँ त्यस्तो केही पनि छैन, त्यही भएर गेम खेल्दा हल्का तातेको जस्तो महसुस चाहिँ तपाईहरुलाई हुन सक्छ। अब सफ्टवेयर तर्फ लाग्नु पर्दाखेरि चाहिँ XOS 14 स्किन आउँछ यहाँ अन टप अफ Android 14 र Infinix Note 40 मा चाहिँ कति वर्षको अपडेट दिने भनेर Infinix ले कमिट नै चाहिँ गरेको छैन। मोस्ट लाइकली Infinix को हिस्ट्री हेर्दाखेरि चाहिँ 1 वर्षको अपडेट आउँछ होला भने यो Note 40 Pro मा चाहिँ तपाईले 2 वर्षको OS अपडेट्स पाउन सक्नुहुन्छ। बट यहाँ एउटा कन्फ्युजिङ कुरा चाहिँ लाग्यो मलाई, डेटा अन नगर्दाखेरि पनि स्ट्याटस बारमा चाहिँ 4G अथवा 4G+ ओर 3G को आइकन देखाइरहन्छ के, जसले गर्दा डेटा अन भएको हो जस्तै देखिन्छ नहुँदा पनि। सो युज टु नहुन्जेलसम्म चाहिँ हल्का कन्फ्युजिङ चाहिँ हुन सक्छ। अब युजुअली बजेट फोन्सहरुमा कनेक्टिभिटीको पनि एस्पेक्ट जोड्नु भनेर धेरैजनाले रिक्वेस्ट गरिरहनु भएको हुन्छ। सो यो दुबै फोनमा चाहिँ ब्यान्ड 20 को सपोर्ट छ। त्यसैगरी दुबै NTC र एनसेलमा VoLTE सपोर्ट पनि छ। VO वाइफाई सपोर्ट चाहिँ NTC मा मात्र छ र क्यारियर भिडियो कलिङ पनि NTC मा मात्र काम गर्छ यो दुबै फोन्सहरुमा। Okay, अब चाहिँ लेट्स मूव ऑन टू द बैट्री साइड ऑफ थिंग्स। र नोट 40 र नोट 40 प्रो मा चाहिँ वी गेट स्टैंडर्ड 5000 mAh को बैट्री, सो बैकअप पनि त्यही स्टैंडर्ड छ भन्न सकिन्छ। 1 दिन जति टिक्छ, नथिङ एक्स्ट्रा अर्डिनरी। चार्जिङ मा चाहिँ मैले सुरुमा भने जस्तै नोट 40 मा 45W को चार्जर छ र नोट 40 प्रो मा चाहिँ 70W को चार्जर छ। सो नोट 40 चाहिँ चार्ज हुन अलिकति टाइम लाग्छ। फाइनली यी दुबै फोन्सको क्यामेराको बारेमा कुरा गरौँ र यहाँ चाहिँ तपाईले 108 मेगापिक्सलको प्राइमेरी क्यामेरा र 2 मेगापिक्सलको अरु क्यामेराजहरु पाउनुहुन्छ जुन चाहिँ बेसिकली युजलेस नै हो। यो दुबै फोनमा चाहिँ 108 मेगापिक्सलको क्यामेरा भए तापनि नोट 40 प्रो मा चाहिँ इट्स f/1.75 र नोट 40 मा चाहिँ f/1.89 एपर्चर छ। र अब डे टाइम इमेजेसमा चाहिँ दुईटै फोनबाट राम्रै इमेजेसहरु आउँछ, डायनामिक रेन्ज राम्रो छ मोस्ट इम्पोर्टेन्टली, र डिटेल्स र कलर्स पनि राम्रै छ भन्न सकिन्छ। त्यस्तो ओभर स्याचुरेटेड नै देखिदैन, कन्ट्रास्ट चाहिँ अलि हेभी छ। कुनै कुनै ठाउँमा चाहिँ नोट 40 प्रो को क्यामेरा चाहिँ हल्का बेटर पर्फर्म चाहिँ गरेको मैले पाएको छु। स्टिल नोट 40 को क्यामेरा इज भेरी इम्प्रेसिभ फर द प्राइस है। पोर्ट्रेट्स चाहिँ यहाँ 1x र 2x मा खिच्न सक्छ दुईटै फोनले र स्किन टोन, डिटेल्स र ओभरअलमा डिसेन्ट छ भन्न सकिन्छ। खासै कम्प्लेन गर्ने ठाउँ चाहिँ छैन एक्सेप्ट कि ब्याकग्राउन्डमा ब्राइट लाइट छ भने चाहिँ एक्सपोजर ह्यान्डल गर्न अलिकति गाह्रो मान्छ यो दुबै फोन्सहरुले। सेल्फिजमा पनि दुबै फोन्स एकदमै डिसेन्ट छ, त्यस्तो डे एन्ड नाइटको डिफरेन्स चाहिँ केही पनि पाउनु हुँदैन तपाईहरुले। र यो दुईटै क्यामेराले 3x इन सेन्सर जुम पनि गर्न सक्छ र डे टाइममा चाहिँ इट लुक्स नाइस, नाइट टाइममा चाहिँ त्यस्तो खासै डिटेल्स चाहिँ क्याप्चर गर्न सक्दैन। अब भिडियोग्राफी एस्पेक्टमा चाहिँ यो दुबै फोनबाट तपाईहरुले 2K 30 FPS सम्मको भिडियोजहरु खिच्न सक्नुहुन्छ, तर स्टेबिलाइजेसन चाहिँ नोट 40 प्रो मा बेटर छ किनभने बाइ डिफल्ट नै यसमा चाहिँ EIS अन हुन्छ। नोट 40 मा चाहिँ तपाईले EIS अन गर्न त सक्नुहुन्छ तर त्यो चाहिँ 1080p रेजोल्युसन मा मात्रै सपोर्टेड छ। सेल्फी भिडियोज मा चाहिँ स्टेबिलाइजेसन यो दुबै फोनबाट तपाईहरुले पाउनु हुँदैन। आउटपुट चाहिँ डिसेन्ट नै छ तर शेकी भने चाहिँ आउँछ। सो अब ओभरअलमा भन्नुपर्दा ठ्याक्कै 28000 को लागि Infinix Note 40 इज अ भेरी गुड फोन अन्डर 30000 जस्तो लाग्छ मलाई। यहाँ डिस्प्ले र डिजाइन राम्रो छ, पर्फर्मेन्स पनि एक्सेप्टेबल छ, बक्सभित्रै चार्जरदेखि लिएर वायरलेस चार्जर दुबै आउँछ विच इज भेरी युनिक एट दिस प्राइस पोइन्ट। सफ्टवेयर साइडमा पनि क्लिन नै छ युजर एक्सपिरियन्स, सो त्यस्तो कम्प्लेनै गर्नुपर्ने ठाउँ चाहिँ छैन। त्यही हो, अब क्यामेरा पर्फर्मेन्स चाहिँ ओके मात्रै छ, नट द बेस्ट वी क्यान फाइन्ड तर नट ब्याड आइदर। सो Samsung को Galaxy A15 5G और Xiaomi को Redmi Note 13 जस्तै Infinix को यो Note 40 is a good balanced package under ₹30,000. यति भन्दै गर्दा if you want a better design, slightly better cameras, better haptics, faster charging अनि 12GB सम्म RAM करीब करीब ₹7,000 थपेर Note 40 Pro लिदा पनि भयो. तर आजको दिनमा यदि तपाई 35,000 तिर्दै हुनुहुन्छ भने चाहिँ मेरो विचारमा OnePlus Nord CE 3 ₹37,000 में अवेलेबल छ मार्केट में, जुन अलिकति बेटर प्रोडक्ट हो यो भन्दा चाहिँ. ओके एभ्रीबडी, यही नै थियो हाम्रो अनबक्सिङ र क्विक रिव्यू अफ द Infinix Note 40 एन्ड द Note 40 Pro. तपाईहरुलाई चाहिँ यो डिभाइसेसहरुको बारेमा कुनै अरु क्वेशन्सहरु छ भने चाहिँ डु लेट अस नो इन द कमेन्ट्स बिलो. र इफ यू लाइक दिस भिडियो डोन्ट फर्गेट टु गिभ इट अ थम्स अप. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद. त्यसकै याद आयो ठ्याक्कै र JBL ले ट्यून गरेको डुअल स्टेरियो स्पीकर करीब करीब 7,000 बा